नमस्कार सबैजनालाई। आज म गोदावरी जाँदैछु। हाम्रो साथीहरूको आज प्लानिङ चाहिँ हाइकिङ जाउँ भन्ने बन्यो, अनि नजिकै छ, त्यहीँ गएर रमाइलो गरौँ न त भनेर हामी गोदावरी जाँदैछौँ। गोदावरीको मार्बल डाँडामा हामी आज हाइकिङको लागि जाँदैछौँ। मेरो फर्स्ट टाइम हो, म गएको छैन, कस्तो छ हाइकिङ भएपछि अब साथीहरूसँग जान लागिरहेको छु, रमाइलो हुन्छ होला पक्कै पनि। हामी साब्दु बाटोबाट साझा यातायातमा चढ्यौँ र अहिले चाहिँ हामी गोदावरी आइपुगेको छौँ। हाम्रो साथीहरू आइ नपुग्नु भएकोले हामी यहाँ कुरेर बसिरहेको छौँ। यो जुन बाटो देखिएको छ, योबाट सिधा गयो भने चाहिँ गोदावरी पार्कमा पुगिन्छ, तर आज हामी पार्कमा जाँदैनौँ होला, सायद माथि डाँडा गएर फर्केर चाँडै भयो भने जान्छौँ, होइन भने थाहा छैन है। यो यहाँबाट सिधा माथि चाहिँ मार्बल डाँडा जाने बाटो हो, यहाँबाट चाहिँ हामी जान्छौँ। साध्य बाटोबाट गोदावरी आइपुग्नलाई ठ्याक्कै 1 घन्टा लाग्यो। किन भन्दाखेरि बाटो एकदम बिग्रिएको रहेछ, बनाउनको लागि डोजरले खनिरहेको छ, अनि धेरै टाइम लाग्यो त्यही भएर। आजको दिन रमाइलो हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। साथीहरूसँगको भेटघाट, धेरै समय पछाडिको भेटघाट हो यो, अनि हामी साथीहरूसँग हाइकिङ ननिस्केको पनि धेरै भएको थियो, सो रमाइलो हुन्छ होला आजको दिन। साझा बसमा जो पनि चढ्दछन्, फिलिमेयर र 2 रुपियाँको टिकट काट्दछन्। हामी यो साझा बसमा आएको है, साझा बसको टिकट हो यो। हामी कहाँ जान लागेको रे, के त्यो ठाउँको नाम बियर फ्याक्ट्री हो भने त बियर खाइदिनु पर्छ है, मार्बल फ्याक्ट्री होला नि। अनि यो त के भन्छ, फुलचोकी जाने बाटो नि आइ होइन र नेपाल संस्था, यस के अरे, फुलचोकी जाने बाटो नै होइन, गाछु आधीसम्म गएर फर्केको हामी, तर मरेको स्याल रहेछ त गोदावरीको भएर, यी दुईजना गोदावरीको भएर यही मार फ्याक्ट्रीमा आएन है, कचोटि हामी राम्रो देख्यौँ। कति टाइमपछि बाहिर निस्केको, हामी हिरो नै छौँ नि होइन र, तँलाई के लाग्छ कृष्ण अन्त तँसँग त 1 वर्षपछि भेट भएको, मोटा र यो एकदमै 0 फिगर कि थिए होइन, अहिले मोटा अहिले 1 फिगरमा पुगेछ है यो। साथीहरू मैले यहाँ उन्यो भेट्टाछु है, उन्यो, दिस इज उन्यो। घाम लाग्यो घमाइलो, मन भयो रमाइलो, हेलो। आजको हाम्रो यात्रा मार्बल डाँडासम्मको, जङ्गलमा हिँड्दै गर्दा चाहिँ एकदमै राम्रो राम्रो फुलहरू मैले भेट्टाएँ, अनि फुल टिपेर फोटोग्राफी पनि गर्दैहालेँ है त। Oh my god.
सो ब्युटिफुल हजुर हजुर जसरी खिचे नि हुन्छ अहिले फोटो सेसन चल्छ कहाँ पिन्छ नि गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि हजार मिलको यात्रा एक कदमबाट सुरु हुन्छ जबसम्म पहिलो कदम चालिँदैन हामी कहीं पनि पुग्न सक्दैनौ हो आज हामीले पाइला चाल्यौं आज हामी हिँड्यौं र यति सुन्दर ठाउँमा आइपुग्यौं एकदमै रमाइलो अनुभूति भइरहेको छ यति राम्रो ठाउँमा आइपुगेर प्रकृतिको मजा लिँदै गर्दा मैले टिकटक भिडियो नबनाई बस्न नै सकिनँ त्यही भएर यो सुन्दर सिनारियोको फाइदा उठाएर मैले एउटा भिडियो बनाइहालेँ हेलो साथीहरू तपाईँहरूलाई कस्तो फिल भइरहेको छ हामी मार्बल फ्याक्ट्रीमा आएर एकदमै गर्मी मलाई पनि गर्मी फिल भइरहेको छ तपाईँहरूलाई तपाईँलाई कस्तो फिल भइरहेको छ हेलो हेलो मास्टर साहेब हेलो मास्टर साहेब मास्टर साहेब सिकाइदेऊ पढ्न होलाई पढ्न होलाई कहाँ गएको हो तिमीहरू कहाँ गएको हो तिमीहरू चिज गर्दै आउँ त फोटो खिचिरहेको छु मैले चिज पाखी खाएको र पाखी त होइन तिमीहरू ठुलो हो साथीहरूसँगको भेट मिठो गफ हाँसो मजाक रमाइलो यात्रा अनि यति सुन्दर ठाउँ यो सबैको कम्बिनेसनले आजको दिनलाई एकदमै पर्फेक्ट बनायो मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद